हरि ओम प्रणवे शिरसा देव गौरीपुत्र विनायक भक्तवासम स्मरे नित्यम मायो कर्मार्थ सिद्धय प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चमं च कष्टं विकटमेव च सप्तमं विघ्नराजं च धूम्रवाणं तथाष्टमं नवं भालचन्द्रं च दशमं तु विनायकं एकादशं गणपतिं द्वादशं तु गजानं द्वादशे तानि नामानि त्रिसन्ध्यं यपठन्नरा न च विघ्नमहन्तस्य हि सर्वसिद्धिकरं परं विद्यार्थे लभते विद्यां धनार्थे लभते धनं पुत्रार्थे लभते पुत्रान् मोक्षार्थे लभते गतिं जपेद्गणपतिस्तोत्रं षड्विमाशैफलं लभेत् संवत्सरणसिद्धि च लभते नात्र संशय अष्टानां ब्रह्मणानां च लिखित्वाय समर्पयेत् तस्य विद्या भवेत् सर्वा गणेशस्य प्रसादतम्। अत दर्शकबिन, आज म हिन्दू नारीहरूको अति महिमायुक्त तिज, तिज कहिले मनाइयो, के कारणले मनाइन्छ, तिजको महत्त्व, धार्मिक कथा, वैदिक सनातन हिन्दू परम्परामा तिजले कस्तो स्थान ओगटेको छ भन्ने कथा लिएर म तपाईँलाई आएको छु। यो कथा श्रवण गरी अमृतपान रसापान गर्नुहोला, यसले तपाईँको जीवनमा व्यापक रूपमा परिवर्तन गर्नेछ। एक दिन पार्वती कठोर तपस्या गर्न लाग्दी भइन्। उनको तपस्याको फल थियो भगवान भोले बाबालाई प्राप्ति गर्नु। अनि यो हिमालय पर्वतको पारि ठुलो नदीका किनारमा बसेर हावा र पातहरू खाई कठोरभन्दा कठोर आफ्नो हाडथाला शरीर बनाएर कठोरभन्दा कठोर तपस्या गर्न लागिन्। पार्वतीको कठोर तपस्या देखेर हिमालय प्रभु हिमालय पार्वतीका पिताजी समेत दङ्ग पर्न थाले। यो छोरीले यस्तो के गरेकी होली, यसले आज यसलाई के भएको हो, कसरी फकाउने हो, कसरी खुसी पार्ने हो भनेर यस जगतका मालिक विष्णु भगवान्लाई छोरीको बिहा गर्ने निदो गरे। यो कुरो पार्वतीका सहेली साथीहरूबाट पार्वतीले थाहा पाइन्। अनि साथीहरूलाई भनिन्, हे साथी हो, मलाई यस ठाउँबाट अन्यत्र कुनै ठाउँमा लिएर जाऊ, त्यो ठाउँ यस्तो शान्त रहोस्, म भगवान् भोले बाबा शिव शङ्करलाई प्राप्ति गर्नेछु, प्राप्ति नगरे म आफ्नो प्राणै त्यागदिन्छु। हे साथी हो, यो गुण म कहिले पनि तिर्ने छैन, यो गुण म कहिले पनि तिमीहरूले गरेको काम भुल्ने छैन, मलाई मेरा बाबा महातारीको घरबाट टाढा लैदियो, त्यो जङ्गलमा बसेर शिवलिङ्ग बनाए, म फेरि पनि मेरा पतिदेव पाउनको लागि म ठुलो सङ्घर्ष तपोबलद्वारा तपोमय तप गर्नेछु भनेर पार्वतीले भन्दी भइन्। पार्वतीका सँगै साथीहरूले हवस पनि त्यो ठाउँबाट टाढा घनघोर जङ्गलमा लिएर गए। अनि त्यो ठाउँमा लिएर गएपछि पार्वतीले धन्य रहेछौ, तिमीहरू आफ्ना आफ्ना घर जाऊ, म आज यहीँ बसेर कति समयसम्म तपस्या गर्ने हो म गर्छु भनेर कठोरभन्दा कठोर कडाभन्दा कडा डरलाग्दो भीषण भीषण भयानक कठोर तप तपस्या गर्न थालिन्। आज गरिन्, भोलि गरिन्, पर्सि गरिन्, हुँदा हुँदै वर्षौँ वर्ष हुँदै व्यतीत हुन थाल्यो। त्यो समयमा त्यो दिन हरितालिका तिज परेको थियो। त्यो तिजका दिन भगवान् शिवजी टुप्लुक्का आइपुग्नुभयो। अब तिमीलाई के छ, ल वर माग भन भनेर शिवजीले भन्दाखेरि पार्वतीले भन्दी भइन्, हे राजन, मैले सानै बाल्यकाल अवस्था देखेँ, मैले हजुरलाई स्वामी पाहुँ भनेर तप गरेकी हुँ,
आज म खुसी प्रसन्न भएँ, हजुरले मलाई पत्नीको रूपमा स्वीकार गरिदिनु पर्यो भनेर भन्दी भइन्। भगवान् भोले बाबा शिवशङ्करले तथास्तु भनेर वरदान दिनुभयो, तिमी आजबाट मेरी पत्नी भयो, तिम्रो पति म भएँ, अब आफ्नो आफ्नो स्थानमा जाम भनेर भन्दा म हजुरलाई एक पल पनि छोड्न सक्दिनँ। म हजुर बिना यो मेरो प्राण सुन्ने छ, यो मेरो प्राण त्यागदिन्छु। माया ममता ईश्वरको दर्शन परमात्माको भावना, परमात्माको विचार, परमात्माको शक्ति अचम्मको हुँदो रहेछ। मलाई सानैदेखि त तन मनद्वारा हजुरलाई पति पाऊँ भनी मैले कठोरभन्दा कठोर निर्णय गरेकी थिएँ। त्यसकारण मेरो आज यो निर्णय पूर्ण भयो, मेरो यो कठोर व्रत आज सिद्धि भयो भनेर खुसीले हर्षले गदगद हुन थालिन्। अनि शिवशङ्कर भोले बाबा पार्वतीलाई लिएर कैलाश आश्रममा जाँदा भए। यसरी जुन दिन भगवान् शिवजीको हरियो पोते लगाएर, रातो वस्त्र लगाएर, सारी सजामा सजिएर, जसले भगवान् शिवजीको विधिपूर्वक पूजा आराधना गर्दछ त्यसले यदि पति छुट्टिएको रहेछ भने पनि चाँडै पति पत्नीको मिलाप हुन्छ। निराहार पानी पनि जल पनि नखाई व्रत बस्छ भने त्यसका सारा मनोकामना पूर्णता हुन्छ। यदि पति नभएको मृत पतिको स्वर्गवास भइसकेको स्त्रीले पनि शिवजीको व्रत तपस्या गर्छ भने शिवलोकमा गएर आफ्ना पतिसँग सँगै रहन पाउँदछ। यदि बिहा नरेकी कन्याले विधिपूर्वक 16 सोपचारले विधिपूर्वक शिवजीको पूरा गर्छ, 16 श्रृङ्गार लगाउँछ, ओम शिरमा बेलपत्र, एकादश बेलपत्रहरू, तिन तिनवटा पात भएको बेलपत्र लगाउँछ, शरीर शुद्ध राख्छ, भस्म लेपन गरेर रातो वस्त्र लगाउँछ, रातो पोतो लगाउँछ, आँखामा गाजल श्रृङ्गार पटारहरू गरेर 16 श्रृङ्गारले युक्त भएर भगवान् शिवजीको विधिपूर्वक पूजा आराधना तप तपस्या गर्दछ भने यदि पति नभएकाले असल इमान्दार वफादारी विद्वान आस्तिक धार्मिक पति ग्यारेन्टी प्रमाणित रूपमा पाउनेछ। यति पति भएकाले यदि विधिपूर्वक 16 श्रृङ्गारले पूजा आराधना गर्दछ भने, राम्रोसँग गर्दछ भने त्यस्ताले असल श्रीमानको आयु आरोग्य बढाउँदछ, सुख शान्ति समृद्धि गराउँदछ, श्रीमान श्रीमतीमा मेल गराउँछ। जो हरितालिकाको व्रत विधिपूर्वक राम्रोसँग विधिपूर्वक कथा श्रवण गर्छ, भगवानको पूजा आराधना गर्छ, शिवलिङ्गमा गाईको दुध चढाउँदछ, बेलपत्र चढाउँदछ, शिव भजन श्रवण गर्दछ, आफू पनि नृत्य गर्दछ र सकारात्मक गतिमा आफ्नो मन मस्तिष्कलाई भगवान शिवको ध्यानमा तन मन दिएर लगाउँदछ भने त्यसलाई धन सम्पत्तिले ऐश्वर्य आदि परिपूर्ण हुन्छ, आयु दीर्घायु हुन्छ। जो स्त्रीले यति काम गर्छ भने आफ्नो पतिको पनि आयु वृद्धि गर्दछ, आफू पनि ऐश्वर्य आदि परिपूर्ण आदि हुन्छ। यसकारण यो तीज हरितालिका व्रत आफैमा अति महत्त्वपूर्ण व्रत हो। यसको निराहार केही पनि नखाइकन विधिपूर्वक व्रत गर्यो भने आफ्नो श्रीमानको आयु आरोग्य सुख शान्ति समृद्धि अभिवृद्धि हुन्छ, यसमा कुनै सन्देह छैन। हरितालिका तिजका दिन देव देवाले शिव मन्दिरमा गएर 11 चोटि शिवको मन्दिरमा एघार चोटि शिवको मन्दिरमा
या तिनचोटि एकचोटि परिक्रमा गर्छ भगवान् शिवजीलाई। बेलपत्र पहेँलो वस्त्र श्रीखण्ड चन्दन गाईको दुध चढाउँदछ भने उसलाई अखण्ड महाशक्ति जागृत हुन्छ, शिवशक्ति स्वरूप सिद्ध हुन्छ, जिब्रोमा बाणी सिद्ध भएर पवित्र पवित्र वाक्य वाचन गर्न मन हुन्छ। यसैले शिवशक्तिको महिमा ठुलो छ भन्दै आज तपाईँलाई यो हरितालिका तीजको महिमा सुनाएँ। जसले यो कथा विधिपूर्वक श्रवण गर्दछ, सेयर गर्दछ, यसको महिमा सुनेर जीवनमा आफूले पनि उतार्दछ, यो यसलोकमा पनि नभई परलोकमा पनि अति मोक्षपद शिव साहित्य हुन्छ भन्दै म विहङ्गम राज तिमल सेना अहिलेलाई भेट मर्दछु। ओम शुभ मङ्गलम, ओम शान्ति।